महत्वपूर्ण कार्यक्रममा यहाँहरूले सहभागी हुने मौका दिनुभयो यसको लागि धेरै धन्यवाद दिन्छु हुन त म पाउने चार बजीदेखि जुममा जुम रुममा छिरेको थिएँ तर कार्यक्रम अर्कै पनि रहेछ विथ प्यासन चाहिँ आठ बजीसम्म यतिका घन्टा सुन्ने भने पनि म पनि धेरै नै सुन्न सक्ने भएछु त्यसको लागि यहाँहरूलाई धेरै धन्यवादै दिउँ अब धेरै कुरा यहाँहरूले भन्नुभएको छ धेरै कुराहरू राख्नु पनि भएको छ त्यति धेरै कुरा राख्नुपर्ने त मेरो साइडबाट केही छैन जस्तो छ किनभने धेरै काम गरिरहनु भएको नै भन्ने बुझियो त्यसो बाबर दस मिनटको समय पनि मेरो लागि अलिकति धेरै नै हुन्छ जस्तो छ म थोरै नै भन्छु जति पनि विषयगत हिसाबले मित्रहरूले कुराहरू अगाडि राख्नु भएको छ ती विषयहरू का कुराहरू मनन योग्य नै छन् यो बेला संसारको जुनसुकै कुनामा पनि जुनसुकै मान्छे त्यो आज ह्युमन भएको हिसाबले अहिले महामारीबाट सफर गरिरहेको छ त्यसका माथि नेपालीहरू कहाँ कहाँ सफर गर्नुभयो भन्ने कुरा चाहिँ र त्यसमा सबभन्दा संवेदनशीलता कहाँ छ भन्ने कुरा हेर्ने हो भने जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरू धेरै यसबाट प्रभावित हुनुहुन्छ भन्ने कुरा चाहिँ भन्दै गरिँदै आएको कुरा र एक प्रकारको साझा निष्कर्ष नै हो यो प्रभावबाट कसरी मुक्त गर्ने सर्ट टर्ममा र लङ टर्ममा के गर्ने भन्ने कुरा चाहिँ खास गरी रणनीतिक कुरा हुनसक्छ त्यसको लागि आज सबैभन्दा पहिले त महामारीबाट जसले रोजगारी गुमाउनु भएको छ जो चाहिँ नेपाल आउन खोज्नुहुन्छ विभिन्न कारणले आउन सक्नुहुन्न ती मान्छेहरूको उद्धारको कुरा उद्धार भन्ने कुरा पनि अब यो कोभिडको कुरा नौ महिना बितिसकेको छ अब यो उद्धार भन्ने शब्दले पनि को पनि अन्याय नै हुन्छ जस्तो लाग्छ मलाई त्यसो भए भएर यो एउटा चरणको सरकारले गर्ने काम हो र त्यस पछाडि फेरि वैदेशिक रोजगारीमा आफ्नो वैधानिक भिसा छ उहाँलाई रोजगारदाताले आउनलाई अनुमति दिन्छ त्यो देशले अनुमति दिन्छ भने ती मान्छेहरूको लागि पुनः रोजगारीमा जाने कुरा अर्को समस्या छ यो समस्यालाई अहिले मैले जति पनि वैदेशिक खास गरी मिडल इस्टको कुरा भएको भएर मैले यहाँ यो क्षेत्रसँग सम्बन्धित आफ्नो पनि केही काम गराएको अनुभवले पनि के भन्छु भने यहाँनिर अहिले भर्खरै सरकारले बनाएको यो कोभिड नाइन्टिनको गाइडलाइनले उताबाट मान्छे ल्याउनलाई समस्या भइरहेको समन्वय नभएको धेरैवटा विन्डोमा गएर कागजपत्र पेस गर्नुपर्ने र फुल टाइम एउटा मान्छेले काम गरिरह्यो भने पनि दुई तिन महिना लाग्ने जस्तो एउटा पश्चिडुरल सरकारले बनाएको छ त्यो चाहिँ त्यसलाई सरलीकृत गर्नुपर्छ भन्ने कुरा भन्दै आइएको छ र मैले भन्दै पनि आएको छु सम्बन्धित ठाउँमा त्यसलाई अलिकति सरलीकृत गरेर काम गर्ने कुरा देखियो जहाँ जहाँ हाम्रो सरकारको उपस्थिति छ एम एंबे, एमबेसीहरू छ त्यो ठाउँमा अलिकति प्रभावकारी काम गर्नको लागि यद्यपि स्वाभाविक हो कि जनशक्ति एकदमै थोरै छ तर यस्तो महामारी जहाँ पनि छ तर स थोरै जनशक्ति हुँदाखेरि यसलाई सम्पर्क गर्ने माध्यमहरू नयाँ नयाँ माध्यमहरूलाई विकास गरेर जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई सम्पर्कमा ल्याउने र उद्धार गर्ने कुराको लागि उहाँहरूको इनिसिएटिभ अलि ज्यादा चाहिन्छ त्यसको लागि सरकारले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने नै कुरा हो अब जहाँ सरकारको उपस्थिति कम छ र त्यति बेला हामीले गैरावासीय नेपाली जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ गैरा आवासीय नेपाली सङ्घ छ भनेका छौँ गैरावासीय नेपाली सङ्घको पदाधिकारीहरू जिम्मेवार व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ सोझो राज्यसँग र स्थानीय आफ्नो काम गर्ने कामदार अथवा त्यो देशसँग उहाँहरूको सोझो सम्पर्क हुन सक्छ भन्ने मेरो अनुमान छ त्यसो भए भएर यस्तो बेलामा हामीले गुनासाहरू भन्दा पनि हामी साझेदारी कसरी गर्ने र एउटा मान्छेको दुःखमा हामी सारथी कसरी बन्ने भन्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण हुन्छ त्यस कारणले हामीले गुनासा सुनाउने सुन्ने भन्दा ज्यादा हामी आफू कसरी प्रभावकारी हुन्छौँ कसरी समन्वय गर्ने भन्ने कुराका लागि गैरावासीय नेपाली सङ्घ यो बेलाको लागि हाम्रो लागि धेरै नै महत्त्वपूर्ण एउटा सारथी बन्न सक्छ भन्ने मेरो विश्वास हो र उहाँहरूले काम पनि आफ्नो ठाउँमा कतिपय ठाउँमा प्रभावकारी काम गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु अब र दीर्घकालीन हिसाबले के भन्ने भन्ने कुराको लागि चाहिँ म दुई तिनवटा यहाँहरूले फ्रिक्वेन्टली बोलेका दुई चारवटा कुरासँग म असहमत छु जस्तो हामी गरिब छौँ त्यस कारण वैदेशिक रोजगारीमा छौँ हामी गरिब छौँ त्यसकारण हामी वैदेशिक रोजगारीमा गयौँ हामीलाई हामी जातीय विभेदमा पर्यौँ त्यसकारण वैदेशिक रोजगारीमा गयौँ हामी चाहिँ लैङ्गिक विभेदमा पऱ्यौँ त्यस कारण जातीय विभेद के अरे वैदेशिक रोजगारीमा गयौँ भन्ने जस्ता कुराहरू जसरी गरिँदैछ मा आजको ग्लोबल दुनियाँमा मान्छेको आवा उसको संसारभरि हिँड्न पाउने आग आगमनको उसको अधिकार पनि छ त्यस कारण वै यसरी कोही पनि मान्छे यहाँ विभेदमा परेर नेपालमा एकदमै उसको कन्डिसन नराम्रो भएको कारणले वैदेशिक रोजगारीमा गएको हो भन्ने न्यारेटिभ चाहिँ गलत न्यारेटिभ हो यो वैदेशिक रोजगारीमा काठमाडौँमा आएर या सिडिओ कार्यालयमा गएर पासपोर्टै बनाउने त्यसपछि त्यसको खर्च बना को जोहाड गर्ने र त्यसको भाडा बनाएर वैदेशिक रोजगारीमा जानेसम्मको अवस्था हुने मान्छे आफैमा केही न केही इन्डिपेन्डेन्ट मान्छे हो भन्ने कुरा मैले विश्वास गर्छु त्यसो भए भएर हामीले आफ्नो गरिबी र आफ्नो अझ वैदेशिक रोजगारीमा नगएका तर नेपालमा बसेका मान्छेको गरिबी देखाएर त्यताको दुःखलाई सेयर सेल गर्ने कुरा पनि गलत कुरा हो र अर्को त्यहाँ गएर धेरै महिलाहरू घरैसु घरेलु हिंसामा पर्नु भएको छ भन्ने कुरा स्वाभाविक छ गर्नु पर्नु भएको छ थुप्रै महिलाहरूको उद्धार पनि भएको छ तर हेर्ने हाम्रा नजरिया दुइटा छन् मिडल इस्टमा अथवा गल्फमा महिलाहरू त्यहाँ ब बा, वैदेशिक रोजगारीमा गएर उनीहरू घरेलु हिंसामा परे उनीहरूलाई तपाईँको विभिन्न खालको जबरजस्ती भयो उहाँहरू गर्भवती हुनुभयो भने के हुन्छ भन्दा यहाँ चाहिँ हामीले त्यहाँ गरिब महिला गएका छन् नपढेका गएका छन् त्यस कारण तिनीहरू चाहिँ तिनीहरूमाथि अन्याय भयो तिनीहरूमाथि बलात्कार हुन्छ घरेलु हिंसा हुन्छ भनेर न्यारेटिभ बनाउँछौँ त्यही कुरा युरोपमा भयो भने के भन्छौँ युरोपमा कुनै एउटा पासपोर्टधारी लोकल मान्छेले त्यो महिलालाई प्रेग्नेन्ट बनायो भने उसको नागरिकता पासपोर्टको ग्यारेन्टी हुन्छ त्यति बेला उसलाई उसलाई हामीले के भन्छौँ राइट भन्छौँ त्यस कारण एउटा महिलाका बारेमा बनाउने यस्ता खालका धारणा तपाईँहरू वैदेशिक रोजगारीमै अथवा विभिन्न ठाउँमा प्रवासमा बस्ने साथीहरूले त्यस्तो धारणा गराउनुहुन्न एउटै धारणाले हेर्नुहोस् तपाईँ युरोप अमेरिकामा त्यही घटना भयो भने तपाईँले अधिकार भयो तपाईँको अधिकार इस्टाब्लिस भयो र त्यही कुराले तपाईँको लङ टर्मको जिन्दगी सेक्योर भएको भएर त्यसलाई राइट भन्नुभएको छ त्यो राम्रो चिज भन्नुभएको छ मामला उयो हो नि मामला त्यही हो कि त्यहाँ पनि कसैले जबरजस्ती गराएको तर त्यो गराइने र गर्ने मामलामा त त्यहाँ बस्नेहरूको चाहिँ एकदम व्हाइट धन्दा अनि मिडल इस्टमा बस्ने अथवा गल्फमा बस्ने महिलाहरूका लागि चाहिँ एकदम निज र निमसारो खालको उहाँहरूका प्रतिको धारणा बनाउने कुरा चाहिँ स्वयं गैरावासीय नेपाली सङ्घमा काम गर्ने मित्रहरूले त्यो धारणा बदल्नुहोस् र सम्मानजनक ढङ्गले व्यवहार गर्ने कुरा र उहाँहरूलाई सम्मानित आँखाले हेर्ने कुराको ग्यारेन्टी गर्नुहोस् त्यो खालको प्रचलन बसाल्नुहोस् भन्ने कुरा गर्छु र तेस्रो कुरा, कुरा म के भन्छु भने जुन जुन मान्छेहरू ह्युमन मानव तस्करीको झन्झालबाट संसारभरि विभिन्न हिसाबले ट्राफिकमा पर्नु भएको छ ट्राफिकिङमा ती ट्राफिकिङमा संलग्न हुने कुनै न कुनै मान्छेहरू फेरि पनि कतै न कतै गइरहे आवासीय नेपाली सङ्घका नेता त भएको छैनन् तपाईँहरूले तिनैलाई भोट त हाल्दै हुनुहुन्न आज त्यो कुराका बारेमा कतै लेखाजोखा गर्नुभएको छ तपाईँहरूले त्यसकारण यहाँबाट जुन देशमा श्रम स्वीकृति भएको छैन सरकारले यहाँ गरेको छैन औपचारिक ढोकाबाट ए हाम्रो टिआइएबाट औपचारिक हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट इमिग्रेसन क्लियर गरेर जान न जान रोकेका ठाउँहरूमा यसरी मान्छे गइरहँदा कुनै न कुनै नेपालीको नेक्सेस बिना त्यसरी जान सक्दैनन् त्यस कारण ती मान्छे कतै हाम्रा गैरावासीय नेपाली सङ्घका काहीँ न काहीँ ब्याकग्राउन्डमा नेता त भएका छैनन् हो त्यसका प्रति तपाईँ कति सचेत हुनुहुन्छ आज महिलालाई बग्रेल समस्यामा ल्याइसके पछाडि समस्याका कुरा गर्ने कि त्यसका पछाडि पनि तपाईँहरूले केही कुरा गर्नुहुन्छ यसका बारेमा पनि अलिकति अलिकति तपाईँहरूले ध्यान दिनुपर्छ महिला साथीहरूले भनेर म भन्छु र आगामी दिनमा के गर्नुपर्छ होला भन्दा आगामी दिनमा जुन जुन ठाउँमा सरकारको बलियो र जबरजस्त बलियो उपस्थिति हुन बनाउन सकिन्छ जहाँ हामीले अहिले पनि वैदेशिक रोजगारीका लागि एउटा एक एक खालको हाम्रो त ग्लोबल एउटा अपर्च्युनिटी पनि हो यो त्यस कारण जहाँ जहाँ हामीले मार्केटको यो ग्लोबल अपर्च्युनिटी अथवा मार्केटको अपर्च्युनिटीलाई हामीले क्यास गर्नको लागि हाम्रा मान्छे जान योग्य हुन्छन् त्यहाँ ठिक छ राज्यले यामुग गरेको छ अथवा दुइटा देशको बिचमा श्रम श्रम सम्झौता भएको छ त्यो देशमा जाने जुन देशको डेस्टिनेसन भनेर हामीले भनिरहेछौँ त्यो देशमा चाहिँ कम्तीमा अन्तर्राष्ट्रिय श्रम सम्झौताहरू विभिन्न कानुनहरू छन् ती सम्झौताहरू गरेको छ त्यस्ता सेक्योर देशहरूमा रोजगारीमा अथवा श्रम बजारमा महिला या पुरुष एउटा एकजना मान्छे जाने कुरालाई ग्यारेन्टी गर्ने कुरा र त्यसमा अनेत्र जाने कुरालाई रोक्ने कुराको लागि राज्यले जे जे मेकानिजम बनाएको छ आज ती मेकानिजमका प्रति पनि सहयोगी बन्ने हो कि र अहिले जहाँ जहाँ जोखिम छ फेरि एकचोटि डालोमा जोखिम छ भनेर श्रम गन्तव्यलाई रोकेर राख्ने रह, कुरा पनि ठिक छैन त्यसका लागि पनि हामीले दुई वर्ष अगाडि के थियो दुई वर्ष पछाडि के भयो छ महिना अगाडि के थियो छ महिना पछाडि के भयो त्यसलाई हामीले रिभ्यू गरेर हाम्रा पोलिसीहरूलाई रिफर्म गर्न पो पर्ने हो कि यसका प्रति पनि यहाँहरूको धारणा के छ एकैचोटि मैले आज करिब चार वर्षदेखि गएर आवश्यक नेपाली सङ्घको यी विभिन्न प्लेटफर्ममा मैले आफूले सहभागिता जना जनाउँदै गर्दा युरोपमा हुने हिंसा चाहिँ अधिकार अमेरिकामा हुने अधिकार क्यानाडामा हुने अधिकार तर गल्फमा हुने चाहिँ हिंसा भन्ने झ जा झङ्गको जुन खालको कुरा गरिरहनु भएको छ त्योसँग त्यहाँ बस्ने स कामदार श्रमिक महिला दिदीबहिनीका माथि उहाँको चरित्रमाथि गरेको गलत प्रश्न हो भनेर मैले जहिले पनि त्यो ते त्यसमा प्रश्न उठाइरहेको छु र त्यस्तो खालको भनाइ तपाईँहरूले मिलाएर बन्द गर्नुहोस् भन्ने कुरा गर्छु र अब भोलिका दिनका लागि के गर्ने भन्दा जहाँ जहाँ सरकारले श्रम सम्झौता गर्छ यामोयु गर्छ र त्यो सुरक्षित डेस्टिनेसन हो त्यहाँ मात्रै नेपाली साथीहरूलाई जानको लागि प्रोत्साहन गर्ने काम काममा लाग्नुपर्ने हुन्छ र यही यही व्यवसाय गर्नुहुन्छ यही सम के भन्छ यो नेपालमा त अब मेन पावर व्यवसाय भने जस्तै बाहिर चाहिँ अब ह्युमन रिसोर्स आदि इत्यादि के के भनिन्छ हो त्यो गर्नुहुन्छ भने पनि कम्तीमा सरकारको कानुन र त्यो देशको कानुनसँग टाइअप भएका कुराहरू के छन् त्यसलाई लिएर हिँड्नु पर्यो र आजको दिनमा के भन्छ अरे नेपालमा महिलाहरू लक लकडाउनमा बाबाआमाबा अथवा के अरे आफ्ना प्यारेन्टबाट अथवा काका काकी कोबाट को चाहिँ बलात्किरी भए अनि नेपाल यहाँ पनि यस्तो भयो भन्ने जस्ता कुरा गरेर अनि त्यसपछि हाम्रो एक खालको आफ्नो यो कतिपय सत्य र कतिपय साना घटनाहरूलाई ठुलो बनाएर अनि यस्तो प्लेटफर्ममा छलफल गरेर चाहिँ त्यति राम्रो हुँदैन कि किनभने नेपालमा बस्ने हरेक बाउहरू छोरी छोरीलाई बलात्कार गर्छन् भन्ने जस्तो धारणा बनाउँदै गर्दा तपाईँ हामी पनि बाउ तिनै बाउका छोरीहरू होला त्यस का त्यसका प्रति पनि हामीले ध्यान दिउँ भन्ने कुरा मैले यति राखेँ र मेरो समय पनि सकिन आँट्दै सकिएर दस मिनट पुगिसकेछ त्यसकारण मैले यति कुरा भन्छु र यति लामो सेसन चलाउनु भयो तपाईँहरू पनि थाक्नुभयो होला धेरै बोली पनि रहनु भएको छ र आगामी दिनमा मैले भनेका तिन चारवटा कुराहरूका लागि यस्तो खालको प्लेटफर्ममा महिलाहरूलाई लैङ्गिक हिसाबले गरिबीको कारणले जातीय हिसाबले अथवा ठाउँ विशेषको कारणले उनीहरूप्रति गरिने ट्यागिङ र उनीहरूलाई लगाइने अभान्सित खालका लान्छनाहरू चाहिँ सुन्नु चाहिँ त्यति न्यायचित हुँदैन त्यति सु सुखद सुनिँदैन भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउँदै आगामी दिनमा यी विषयहरूमा विषयवस्तु राख्दै पनि हरेक मान्छेको डिग्निटी अफ लाइफलाई हरेक मान्छेको सम्मानपूर्ण बाँच्ने अधिकारलाई कुण्ठित नगर्ने गरी तपाईँहरूका शब्दावली तपाईँहरूको प्रस्तुति होस् भन्ने कुरा म चाहन्छु किनभने तपाईँ पनि मान्छे हो श्रम बजारमा काम गर्ने पनि मान्छे हो तपाईँले होला तपाईँले सर्भिस सेक्टरमा काम गर्नुहुन्छ होला अर्कोले श्रममा डाइरेक्ट श्रममा काम गर्छ होला तर श्रम के गर्यो भन्ने कुराले मान्छेको चरित्रलाई निर्धारण गर्ने कुरा चाहिँ किमार्थ पनि राम्रो हुँदैन त्यस कारण यस्ता विषयहरूमा तपाईँहरूले ध्यान दिएर बोल्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र यो कार्यक्रममा गैरावासी नेपाली नेपाली सङ्घका अध्यक्षज्यू उपाध्यक्ष बद्री दाई लगायत विभिन्न पदाधिकारीज्यूहरू नेपाल सरकारको विदेश स्थित नियोगका महामहिम राजदूत र राद कर्मचारी मित्रहरू यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु त्यसै गरी यो प्यानलमा मान्य सांसद पुष्पा घुसाल दिदी पनि हुनुहुन्छ भन्ने सुन्दै थिएँ यहाँहरू सबैलाई म सम्झँदै मेरो भनाइलाई पनि टुङ्गाउँछु धन्यवाद